जय होश, जय होश, जय होश। मनुष्य का मस्तिष्क, दिमाग, ब्रेन, इसको दुईवटा पार्ट हुन्छ, जसलाई हामी राइट हेमिस्फियर अफ द ब्रेन र लेफ्ट हेमिस्फियर अफ द ब्रेन अथवा दायाँ मस्तिष्क र बायाँ मस्तिष्क भन्छौँ। यो दुवै मस्तिष्कको काम फरक छ। दायाँ मस्तिष्क भनेको भावना, कल्पना, सपना, हो भावना, कल्पना, सपना, यो चाहिँ दायाँ मस्तिष्कमा रहन्छ। अनि बायाँ मस्तिष्कमा विचार, बुद्धि, तर्क र गणित। गजबको कुरा के हो भने, जब हाम्रो बुद्धि चल्छ त्यो बेला हाम्रो बुद्धि, तर्क, विचार चलिरहेको बेलामा भाव चल्दैन हाम्रो। अनि भाव चलेको बेलामा फेरि के चल्दैन? भाव चलेको बेलामा बुद्धि चल्दैन। जस्तै तपाईँ कसैसँग गहिरो प्रेममा जानुभयो भने तपाईँको बुद्धि पङ्गु बनिदिन्छ, लजिकै गरिदिन्छ। त्यसकारण मान्छे लभमा बर्बाद हुनुको कारण त्यो हुन्छ, किनकि त्यो ब्लाइन्ड हुन्छ, त्यहाँ भाव मात्रै चल्छ। अनि बुद्धि चलेको बेलामा फेरि तर्क बुद्धि चल्यो भने भाव फिटिकै चल्दैन, त्यहाँ प्रेम मर्छ। त्यसको प्रमाण विवाह हो। विवाहमा के भइदिन्छ? खुब बुद्धि चलाउँछ, कसरी चाहिँ कमाउने, कसरी सन्तान हुर्काउने, हो कसरी घर परिवारलाई मेन्टेन गर्ने, यो सारा बुद्धि र तर्कमा यति डुब्छ जोइ पोई, त्यहाँ प्रेम खोइ। यो विचार, बुद्धि, तर्क खुब चल्नु भनेको बायाँ मस्तिष्क चल्नु हो, र त्यो चलिरहँदा दायाँ मस्तिष्क शान्त बस्दिन्छ, त्यहाँ प्रेम हुँदैन। रिस पनि फेरि दायाँ मस्तिष्ककै कुरा, किनकि भाव हो। एकदम रिसायो भने पनि बुद्धि चल्दैन। टेलिभिजन फुटाइसकेपछि बल्ल गएर बुद्धिले काम गर्छ, ड्याङ हानिदिन्छ, पछि चाहिँ कति खर्च भयो भनेर क्यालकुलेसन गर्छ। त्यो क्यालकुलेसन पहिल्यै गरेको भए फुटाउनु अगाडि उसले दुईपल्ट सोच्थे। अरूलाई गाली गरि नै हाल्छ रिसमा, पिटि नै हाल्छ रिसमा, अनि पछि मात्रै बुद्धि चल्छ। त्यसकारण बुद्धि चले बेलामा भाव चल्दैन, भाव चले बेलामा बुद्धि चल्दैन। यही कारणले मान्छे पङ्गु भएको, मान्छेको विकास नभएको, मान्छे दुखी भएको, किनकि ऊ भाव चलिरहँदा बुद्धिमा जान सक्दैन। प्रेम गरिरहँदा बुद्धि चलेको भए उसको प्रेमले धोका नखाने, हो बिहे गरिरहँदा भाव चलेको भए उसको बिहेले धोका नखाने। एउटा चल्दा अर्को चल्दैन, लुकामारी खेले जस्तै, अथवा न्याउ चुई बिरालो मुसा, यो दुवै एकसाथ चाहिँ जबसम्म चल्दैन तबसम्म जिन्दगीको स्वाद आउँदैन। जबसम्म दुवै एकसाथ चल्दैन तबसम्म जिन्दगी सबै छ तर स्वाद छैन जिन्दगीमा। छोरा छ, छोरी, छोरी छ, धन छ, घर छ, पद छ, प्रतिष्ठा छ, एजुकेसन छ, सबै छ, तर के नपुगे, के नपुगे जस्तो बोर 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 हुन्छ जिन्दगी। होइन, प्राय मान्छेको जिन्दगी त्यस्तो छ, खाली खाली। त्यही बोर बोर भएपछि त चुरोट तानेर अलिअलि मसाला थप्छ, त्यतिले पुगेन रक्सीको मसाला थप्छ, त्यतिले पुगेन नचाहिने नचाहिने मनोरञ्जन गर्न जान्छ, त्यो मसाला थपेको हो नि त्यो। यानि मसाला नभएको तरकारी भइदियो जिन्दगी। किन भन्नाले, एउटा चल्दा अर्को चल्दैन।
त्यसकारण म किन दुखी छु, म किन पीडित छु, मेरो जिन्दगीमा किन भने जस्तो भइरहेको छैन भन्ने सबैलाई प्रश्न छ। अनि जवाफ यही हो, सबै पङ्गु हो यस मामलामा। कि ऊ प्रेम चल्यो, रिस चल्यो, बुद्धि खत्तम। बुद्धि चल्छ, भाव विचार चल्छ, तर्क चल्छ, अनि प्रेम समाप्त, जसको कारणले गर्दा उसको जीवन ब्यालेन्स भइरहेको हुन्छ। अब ब्यालेन्स हुनलाई के हुनु पऱ्यो त, जिन्दगी विचार र भाव एकसाथ चल्नुपर्छ। र विचार र भाव, दायाँ मस्तिष्क र बायाँ मस्तिष्क एकसाथ चल्ने एउटै मात्र अवस्था हुन्छ, त्यो अवस्था नै मेडिटेसनको मूड हो। मेडिटेसन यसलाई बुझ्नुहोस्, जस्तै अहिले हामी उठिरहेका छौँ, राति हामी सुत्छौँ, सुत्दाखेरि जागरण समाप्त हो, जाग्दाखेरि निद्रा समाप्त, अनि सुताइमा पनि सपना आउँछ, सपना आउँदैन, दुई किसिमका सुताइ। एउटा सुताइमा सपना समाप्त हुन्छ, अर्को सुताइमा सपना आउँछ, सुतिरहेकै हुन्छ। भनेपछि हाम्रो चेतनालाई यसरी हेर्दा, हामी उठेका छौँ, उठ्ने एउटा चेतना भयो, सुतेका छौँ, सुत्दा एउटा चेतना हुन्छ, सपना देख्छौँ अर्को चेतना हुन्छ, त्यसलाई जागृति स्वप्न सुसुप्ति हो। जागृति स्वप्न सुसुप्ति तिनवटा अवस्थामा हामी घुमिरहन्छौँ। तर जिन्दगीको स्वाद मसाला धन्यता चौथो अवस्थामा हुन्छ, शास्त्रमा त्यसलाई तुरिया अवस्था भनिन्छ। के अवस्था? तुरिया अवस्था। तुरियामा मान्छे त पुग्दै पुग्दैन, त्यो पुगेको भए जिन्दगी अद्भुत हुन्थ्यो, जिन्दगी अद्भुत, शान्ति आनन्द प्रेम चैन ज्ञान सबै कुरा एकसाथ आउँथ्यो, सप्तरङ्ग एकसाथ चाहिँ खुल्थ्यो। तर हाम्रो जिन्दगी त एकाङ्गी जिन्दगी, त्यसकारण यो तुरिया अवस्थाको कुरा जुन शास्त्रमा छ, अहिले अनुसन्धानबाट यसलाई तुरिया अवस्था भन्ने शब्द त दिएनन्, उनले फोर्थ स्टेज अफ स्टेट अफ कन्सियसनेस भन्यो। के अरे? फोर्थ स्टेट अफ कन्सियसनेस, चेतनाको चौथो अवस्था। जागरण एउटा अवस्था, निद्रा अर्को अवस्था, र स्वप्नहरूको अवस्था, तिनवटा अवस्था भयो। यी तिनैवटा अवस्थामा चाहिँ जिन्दगी धन्य हुँदैन, जिन्दगी आनन्दित हुँदैन, जिन्दगी चौथो अवस्थामा मात्रै फलीभूत हुन्छ, द फोर्थ स्टेट अफ कन्सियसनेस। त्यो भनेको के त भन्नाले, जब तपाईँमा ध्यान मुड चल्छ या ध्यान लाग्छ, त्यो बेला दायाँ मस्तिष्क बायाँ मस्तिष्क एकसाथ चल्न थाल्छ। गजब छ कुरा, दायाँ मस्तिष्क फिलिङ्सहरू र बायाँ मस्तिष्क थिङ्किङहरू त्यो एकसाथ चाहिँ चल्न थाल्छ। दुवै कुरा एकसाथ चाहिँ चलिसकेपछि, अनि जस्तै तपाईँलाई चाहिँ कुनै काम गजबसँग गर्नलाई, यो काम गजबसँग गर्नुपर्छ भन्ने बुद्धिलाई थाहा हुन्छ, तर गजबसँग गर्नलाई बुद्धिले पुग्दैन क्या। के चाहिन्छ थाहा छ? के चाहिन्छ त्यहाँ? भाव चाहिन्छ, फिलिङ्स चाहिन्छ। यो काम गरेँ भने त मेरो जिन्दगी गजब हुन्छ, र सबैलाई थाहा छ नि, बिहान उठेर चाहिँ एक्सर्साइज गर्नुपर्छ, मोटा मोटा किताबहरू पढ्नुपर्छ, है त्यो थाहा छ नि। त्यो कसलाई थाहा भएको? बुद्धिलाई थाहा भएको। तर गर्ने बेलामा मरे नि जाँगर चल्दैन, बुद्धिलाई थाहा भयो हो, तर जाँगर भनेको भाव हो। फेरि बुद्धि आयो, भाव आएन, हो कि? अब भाव आयो, फेरि पढ्ने भाव आयो, उपन्यास पढेर बसिया छ, काम न काम छ, कमिक पढेर बसिया छ। त्यसकारण मान्छे बिग्रिनुको कारण के हुन्छ त भन्नाले, उसलाई भाव र बुद्धि एकसाथ आउँदैन। त्यो भाव र बुद्धि एकसाथ ल्याउनुको लागि चौथो अवस्था, कन्सियसनेसको चौथो अवस्था, त्यो चौथो अवस्था प्राप्त गर्ने तरिका नै के हो? ध्यान, मेडिटेसन। अब सारिपुत्र र आनन्दको कथामा अलिकति अगाडि बढौँ। सारिपुत्र अर्को दिन त्यस्तै हिँडिरहेको देख्दा आनन्दले फेरि पनि सोधे, भगवान् आज त
अझै बढी आकर्षित देखिनुहुन्छ हजुर भन्थे। आज त अगाडि पछाडि भन्दा अझै जाजुल्यमान देखिनुहुन्छ, के हो रहस्य? आनन्द भन्थे, यो द्वितीय ध्यानको मुडमा छु म भन्छ क्या। कुन ध्यानको मुडमा? द्वितीय ध्यानको मुडमा छु, त्यसकारण म अगाडि भन्दा बढी आनन्दित भएको छु, बढी मेरो शरीरमा खनक आएको होला, म अहिले द्वितीय ध्यानको मुडमा छु। भगवान् के हो यो द्वितीय ध्यान, के हो यो द्वितीय ध्यान? अनि त्यसपछि सारिपुत्र फेरि गम्भीर भएर, गुरु गम्भीर भएर भन्छन्, भन्थे आनन्द, मान्छे जब ध्यानमा जान्छ त्यो ध्यानमा जाँदा पहिलो ध्यान लाग्नु भनेकै दुःखबाट मुक्त हुनु, सुख सुरु हुन्छ। किनकि जिन्दगीभर उसले संसारमा सुख खोज्छ, त्यो कहीँ पनि पाउँदैन, क्षणिक हुन्छ। यहाँ केही नगरिकन, पैसै नतिरेन, फ्री सित्तैमा उसलाई चाहिँ सुख प्राप्त हुन्छ, यो ध्यानको लक्षण हो, ध्यानको पहिलो लक्षण। सुख सुरु भयो, ध्यान भयो, तर त्यो ध्यानमा यदि विचार आउजाउ गरिरहन्छ भने त्यो प्रथम ध्यान मैले बताइसकेँ। तर आनन्द दोस्रो द्वितीय ध्यान त्योभन्दा अलि गहिरो छ, यसमा विचार आउजाउ गर्दैन, सुखानुभूत मात्रै हुन्छ, एकाग्र हुन्छ, सुखानुभूत हुन्छ, तर विचार चल्दैन। हो, विचार नचलिकन सुख मात्रै आइरह्यो भने बुझ्नुपर्छ तिमी द्वितीय ध्यानमा प्रवेश गरिसकेका छौ। कुन ध्यानमा? द्वितीय ध्यानमा प्रवेश गरिसकेका छौ। र प्रथम ध्यानमा प्रवेश गर्दा जुन चमक आउँछ, जुन खनक आउँछ, जुन महक आउँछ, त्यो द्वितीय ध्यानमा त्यो भन्दा पर्छ। त्यसकारण प्रथम ध्यानमा प्रवेश गर्नासाथ र त्यो मुडलाई मेन्टेन गर्नासाथ जति मान्छे आकर्षित हुन्छ चारैतिरका, द्वितीय ध्यानमा त्योभन्दा बेसी हुन्छ। जसरी सानो बत्ती बल्यो भने अलिअलि चाहिँ किराहरू आउनु थाल्छन्, अलि ठुलै बत्ती बल्यो भने धेरै टाढाबाट आउनु थाल्छ, धेरै ठुलो बल्यो भने त कोसौँ मिलौँबाट पनि आउनु थाल्छ। जब सूर्य जाग्छ नि बिहान, त्यसपछि हामी सबै जाग्छौँ है। सूर्य जागे अरूलाई उठ भन्नै पर्दैन, अरू आफै उठ्छन्। अब सूर्य नजाग्ने हो भने चन्द्रमाले उठ उठ जति भने पनि सुत्छ। सूर्य जाग्ने हुन्छ। त्यस्तै जब मान्छे जति आफूभित्र प्रवेश गर्छ नि गहिराईमा, उनले यो शब्द भगवान् बुद्धबाट आएको भएकोले प्रथम ध्यान द्वितीय ध्यान भनेर आयो नि, त्यो जति डेप्थमा गयो त्यसको प्रसाद, त्यसको सुगन्ध, त्यसको चमक, त्यसको तरङ, त्यो अझ बेसी टाढा जाँदो रहेछ। यो हो द्वितीय ध्यान। फरक के भयो त प्रथम ध्यान र द्वितीय ध्यानमा? प्रथम ध्यानमा सुख आउँछ, पहिलो कुरा सुख, किनकि मान्छे जिन्दगीभर छोरामा, छोरीमा, धनमा, पदमा, प्रतिष्ठामा, भूतमा, भविष्यमा एउटै चिज खोज्छ, त्यो के अरे? सुख। त्यो कहीँ पनि खोज्नु पर्दैन, म यहाँ छु भनेर प्रकट हुन्छ क्या। अहिले गएर हामीलाई के लाग्छ भन्नाले, यहाँ थाइल्यान्डको एउटा यात्रा गर्नु पायो भने गजब सुख हुन्छ, त्यो क्षणिक हुन्छ। थाइल्यान्ड जानै पर्दैन, आँखा चिम्लेर ध्यान लाग्यो भने थाइल्यान्ड होइन ब्रह्माण्ड घुमेको आनन्द आउँछ।
चिन्नुभएको छैन। त्यसैले त्यसको लागि के हुनु पऱ्यो त? ध्यान लाग्नु पऱ्यो, किनकि थाइल्यान्ड जाँदा पनि लाग्ने ध्यानै हो। थाइल्यान्ड जाँदाखेरि पनि हुने के यसरी हेऱ्यो, औ समुद्रको तरङ वाओ भन्दाखेरि भूतकाल भविष्यकाल सबै बिर्सिएर त्यो वाओ मात्र ध्यान लाग्छ। अब त्यो वाओ भनेको फेरि घर फर्केपछि तेरो वाओ हुन्छ। आजको दिनमा यो पहिलो हाँसो हो कि क्या हो? मैले हाँसेन भने मान्छेले प्रश्न गर्छ, गुरुदेव यो प्रवचनमा हाँसो खै त? धेरै हाँसो भएको प्रवचन सुन्यो भने फेरि, गुरुदेव यो ज्ञान हो कि यो हाँस्य व्यङ्ग्य कार्यक्रम हो भन्छ। जे होस्, रमाइलो कुरो के त भने, हामीले बे गर्दा सन्तान जन्माउँदा जे जे गर्दाखेरि पनि खोज्ने अन्तिम कुरा सुख हुन्छ। त्यो सुख आँखा चिम्लेर आफूमा चुरुम्म डुब्यो भने सरलक्कै बाहिर निस्कन्छ। त्यसको नाम ध्यान हो। त्यस कारण ध्यान भनेको के त भन्नाले, फ्रीमा पाइने आनन्दको नाम ध्यान हो। के रे फ्रीमा पाइने आनन्दको नाम ध्यान हो। पैसो तिरेर आउने आनन्दको नाम संसार हो। पैसो तिरेर आउने आनन्दको नाम अज्ञान हो। बिना पैसो पाउने आनन्दको नाम ध्यान हो। यसरी बुझ्दा सहज होला कि? त्यसैले यो द्वितीय ध्यानको जुन कुरो छ, आफूमा छिरेर अलि डिपमा गयो भने अब विचार आउँदैन, भूतकाल आउँदैन, भविष्य आउँदैन। त्यसो भनेको के त भने, अब मेरो जुन चलायमान हुने बुद्धि छ नि, त्यो चलायमान विचार तर्क बुद्धि चलाउने यो लेफ्ट ब्रेन शान्त भयो भनेको के रे, लेफ्ट ब्रेन शान्त भयो र अब मलाई सुखको अनुभूत त भइरहेको छ। फेरि के भइरहेको छ? सुखको सुखानुभूत भइरहेको छ। यो सुखानुभूति भइरहनु भनेको दायाँ मस्तिष्कको पोजिटिभ पार्ट हो, नेगेटिभ होइन, पोजिटिभ पार्ट हो। त्यस कारण यसको भ्यालु छ। यसले मलाई अरू सबै चिज म गुनासो गरेर हिँड्छु, खोजेर हिँड्छु। किन त भन्नाले, म दुःखी भएपछि सबै कुरा मलाई चाहने बढ्छ। तब जब म खुसी हुन्छु भित्रबाट, अनि अरू चिज भए पनि नभए पनि मलाई खासै फरक पर्दैन। यो खासै फरक नपर्ना साथ नै मेरो जिन्दगी सहज हुँदै जान्छ। यो जिन्दगी असहज त किन हुन्छ? मलाई यही चाहिन्छ, यही हुनुपर्छ। अब त्यो हुनुपर्छ भन्ने हजारवटा कुरा छ। आज यो हुनुपर्छ, भोलि त्यो हुनुपर्छ, कति मात्रै हुनुपर्छ, अनि भने जस्तो भइरहँदैन। फेरि श्रीमान यस्तै हुनुपर्छ, भइदिँदैन मोरा। श्रीमती यस्तै भए हुन्थ्यो, हुँदैन मोरी। छोराछोरी यस्तै खालको हुनुपर्छ, कहाँ हुन्छन् र उनीहरू? उनीहरूको पनि डाइलग छ, बाउ उस्तो हुनुपर्छ, यस्तो होइन। हँसाउँछ भने त्यसैले यो द्वितीय ध्यानमा प्रवेश गरिसकेपछि त्यहाँ सुख वाक्य पनि छैन, विचार छैन, तर्क छैन, भूत छैन, भविष्य छैन। किनकि भूत भविष्य ल्याउने काम कसले गर्छ? बुद्धिले। त्यो बुद्धि शान्त भइसकेको छ ध्यानमा, अनि आनन्द मात्रै छ। तर पक्नुहोस् है, मान्छेले खोज्ने सबभन्दा ठुलो कुरा यही आनन्द हो। तिमीले मलाई सधैँ माया गरिरह है प्रिय हुन्छ, माया गरिरहँदा के हुन्छ? मलाई आनन्द भइरहन्छ हो। अब त्यस्तो त हुँदैन संसारमा। यो माया गरिरहँ अथवा सुख भोगिरहँ भन्ने लाग्छ मान्छेहरूलाई, यो धेरै भयो भने यो एडिक्सन बन्छ। एडिक्सन भयो भने पीडा भए केही पनि हुँदैन जीवनमा। त्यो पाए किन के हुन्छ, पाएन भने चाहिँ हड्डी चिलाउन थाल्छ। एडिक्सन भयो भने प्रेम पनि एडिक्सन हुन्छ, एनिथिङ क्यान बी एडिक्सन। माया पनि माया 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 खोज्यो भने त्यही एडिक्सन, माया माया माया। मलाई माया गरिदिउन, मलाई माया गरिदिउन, योभन्दा भन्दै कति मान्छे मरेको देख्छु म।
अनि माया पुग्दै पुग्दै एडिक्सन भइसक्यो उसको माया. अब जति दिए पनि फेरि चाहिँ नपुग्ने यो माया. एडिक्सन भनेको त्यो हो क्या. एनिथिङ क्यान बी एडिक्सन. जुन चिज नभइकन बाँच्नै सक्दैन भइदियो भने त त्यो त एडिक्सन भयो. जिन्दगी त एडिक्सनको नाम होइन. यहाँ सुखको कुरा गर्दैछु नि मैले. ध्यान द्वितीय ध्यानमा जुन आनन्द आउँछ केही नगरिकन अद्भुत, त्यसको परिणाम चाहिँ शरीरमा तनमा मनमा चमक पनि आउँछ. तर त्यो पनि सबै होइन. किन होइन त भन्नाले अझै पनि ध्यानको चरण बाँकी छ अगाडि. यहाँबाट हिलिङ सुरु हुन्छ. मान्छेलाई रोग लाग्दैन, मान्छेको चरित्र भ्रष्ट हुँदैन. किनकि सुखी मान्छेले अरूलाई दुःख दिँदैन, सुखी मान्छेले नचाहिने कुरा खोज्दैन, सुखी मान्छे पीडित हुँदैन, अरूलाई पीडा पनि दिँदैन. यो त थाहा भएको कुरा भयो यहाँसम्म. तर ध्यानको उद्देश्य यहाँभन्दा पनि माथि छ. ध्यानको उद्देश्य यहाँभन्दा निकै माथि छ. तर दुर्भाग्य के रह्यो भने मान्छेले त यो चरण पनि नपाएको, सुख पनि नपाएको. सुखै नपाएपछि नै के हुन्छ, निद्रा भाग्छ, स्ट्रेस बढ्छ. अनि स्ट्रेस बढ्नुको परिणामस्वरूप झै झगडा हुन्छ, कोहीसँग मेलमिलाप हुँदैन, सबै कुरा बिग्रिरहेको हुन्छ, रोग आइरहेको हुन्छ, समाजमा हामी ठिकसँग व्यवहार गर्न सकिरहेका हुँदैनौँ. यो सारा समस्या के को कारणले, दुःखको कारणले आइरहेको हुन्छ. त्यसकारण दोस्रो ध्यानसम्म पुग्नु नै पनि मान्छेको लागि दुर्लभ अवस्था, यही पनि अभाव. अब मान्छे फिल्म हेर्न जान्छन्, मान्छे घुम्न जान्छन्, मान्छेले सकारात्मक भनेर धेरै कुरा गर्छन् नि, त्यो पनि यही खुसीको लागि मात्रै गर्छन्. जबकि यो खुसी सबै कुरा होइन. ओके, अब यति कुरा बुझिसकेपछि म फेरि म ध्यानतिर नै फर्कन्छु. रिसर्चको कुरामा, यो प्रथम ध्यान या द्वितीय ध्यानमा पुग्दा पनि यो मान्छेको मस्तिष्कको एउटा पार्ट हुन्छ जसलाई एमिगडाला भनिन्छ. त्यो एमिगडालाको साइज जति ठुलो हुँदै जान्छ त्यति मान्छेलाई डर बढ्दै जान्छ. त्यस कारण एङ्जाइटीको शिकार भएका मान्छेहरू हो, मैले डिप्रेसन भन्दिनँ अहिले, एङ्जाइटी भनेको डर, केही भइरहेको छैन तर डर लागिरहेको छ, त्यत्तिकै डर लागिरहेको हुन्छ. त्यो रोग भइसक्यो त्यो, त्यसलाई के भनिन्छ, एङ्जाइटी डिसअर्डर. त्यो एङ्जाइटी डिसअर्डर मान्छेलाई व्यापक रूपमा छ अहिले, व्यापक रूपमा. र एङ्सियस भइदियो भने, एङ्जाइटी भइदियो भने उनले जीवनमा कुनै प्रगति गर्ने चान्सै छैन. किनकि उसलाई डर लागेपछि उसले अगाडि नयाँ काम गर्दै गर्दै गर्ने आँटै आउँदैन. गर्नुपर्छ थाहा हुन्छ बुद्धिलाई, तर गएर केले रोकिदिन्छ, त्यो एङ्जाइटीले. अनि एउटा गजबको कुरा, हावर्डको रिसर्चले के बतायो भने, मान्छेले जब 8 हप्ता मात्रै पनि ध्यानमा डुब्छ, धेरै पनि होइन, दिनको 2 घन्टा ध्यान 8 हप्ता, त्यति गर्दाखेरि पनि यो एमिगडाला भन्ने जुन ब्रेनको एउटा पार्ट छ त्यो साइज चाहिँ बढ्दै गएपछि, डर बढ्दै जाने हो भने त्यसको साइज चाहिँ सानो हुँदै गयो भने डरलाई नियन्त्रण गर्न सक्नुहुन्छ, डरमाथि कन्ट्रोल हुँदै जान्छ. ओके, एमिगडाला. अनि त्यो ध्यानको गहिराईमा जाँदा, चाहे प्रथम ध्यानको होस् या द्वितीय भए अझ राम्रो, एमिगडाला ठ्याक्कै चाहिँ साँगुरो हुँदो रहेछ, त्यो सानो हुँदै, जसको कारणले गर्दा त्यो ध्यानबाट बाहिर आएपछि त्यो ध्यान मुडमा मान्छेहरू नडराउने रहेछ केही चिजदेखि. त्यो डर जस्तो चिज जसले चाहिँ जीवनको प्रगति सारा कुरालाई रोकेको छ, त्यसलाई साइकोलोजिकल्ली मात्र होइन फिजियोलोजिकल्ली चेन्ज गर्नु रहेछ. साइकोलोजिकल चेन्ज भनेको त विचार मात्रै चेन्ज भयो, तर एमिगडालाको साइज नै सानो भइदियो भने फिजियोलोजिकल. यस कारण पनि, यही कारणले पनि अहिले वैज्ञानिकहरू रिसर्चरहरू के भन्छन् भने, यदि धरतीमा तिमीले खुसी भएर बाँच्नु छ भने ध्यान गर नियमित रूपमा. यदि तिमीले प्रगति गर्नु छ भने तिम्रो प्रगतिको सबभन्दा ठुलो शत्रु एउटै छ, त्यो हो चाहिँ डर. जे गर्दाखेरि पनि आँटै आउँदैन डर, अथवा जति गरेको छ त्योभन्दा अगाडि बढ्न आँट आउँदैन डर, नयाँ ठाउँमा जानु डर, नयाँ मान्छे भेट्न डर, नयाँ
कुरा गर्न डर, नयाँ गर्न डर लाग्यो भने नयाँ पैसा आउनु पनि लाज मानेर बस्छ। नयाँ प्रगति हुँदैन। त्यो सबैको एउटै चिज के त अन्तिम कुरा भनेको डरबाट मुक्त हुनुपर्छ। र डरबाट साइकोलोजिकल्ली मुक्त हुनुको लागि पनि यदि ध्यानमा डुब्न सक्यो भने धेरै समय पनि होइन, एक्सपेरिमेन्टल्ली 8 हप्ता दिनको 2 घन्टा ध्यान गरेका मान्छेहरूको रिसर्च अनुसार पनि त्यो डरलाई जित्न सक्ने ताकत आफसे आफ चाहिँ बढ्दो रहेछ। अनि जो मान्छे डर छैन त्यो मान्छे बडा शानदारसँग हिँड्न सक्छ। अब अन्तिम उदाहरण दिँदा सिद्धार्थ गौतमले जब राजकुमार रहँदै बाहिर आउँदा बजारमा उनले के देखेका थिए भने एउटा लास देखेका थिए, एउटा रोगी देखेका थिए, एउटा बुढो मान्छे देखेका थिए र अन्ततः सन्यासी देखेका थिए। र सन्यासीले उनलाई सबभन्दा बढी प्रभावित किन गर्यो त भने उनी त राजकुमार, त्यो बेला राजकुमारहरू राजाहरू सवारी हुँदा मान्छेले चाहिँ भुइँमा टेकेर ढोग्थे, चलन त्यस्तो थियो, यदि ढोगेन भने गर्दन काट्थ्यो, त्यस्तो अवस्था। त्यसकारण जब राजकुमारको यात्रा हुँदै थिए मान्छेहरू चाहिँ ढोगिरहेको थियो भुइँमा, तर एकजना मान्छे त्यो बजारमा कस्तो थियो त भन्नाले उसलाई मतलबै छैन, उनी आफ्नै सुरमा छाती फुलाएर मस्तसँग हिँडेको थियो। राजकुमारको ध्यान तान्यो, यो को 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 यो, जबकि जनता त्यहाँ डराएर चाहिँ राजकुमार राजा देखेपछि डराएर चाहिँ ढोग्छन्, यी को यो। अनि छन्नकले भन्छ सारथीले, कुमार यो त सन्यासी हो, यसलाई कसैसँग डर छैन, यो निडर किन त भन्नाले यो सन्यासी, यसले त आफूलाई जितिसकेको मान्छे, त्यस कारण यसलाई स्वामी भनिन्छ। स्वामी मतलब मालिक, कसको? आफ्नै मालिक, यो आफ्नै मालिक हो, त्यस कारण यो डराउँदैन हामीसँग भन्छ। त्यसपछि उनलाई हो हुनुपर्ने त यो पो रहेछ। त्यही बेला चाहिँ बुद्धले, सिद्धार्थ गौतमले, टुबी बुद्धले प्रेरणा सन्यासीबाट लिए, म पनि सन्यासी हुन्छु, किनकि सबै कुरा रोक्ने त डरले हो, हो सबै कुरा रोक्ने, म बुद्ध हुन सक्थेँ, म बिल गेट्स हुन सक्थेँ, म वर्ल्ड फेमस हुन सक्थेँ, म ध्यानी ज्ञानी सबै हुन सक्थेँ, तर मलाई रोकेर यो चाहिँ छुसी केले बनाइदियो? त्यसैले पछि गएर बुद्धले बारम्बार झाए झाए भिक्खु झाए भिक्खु, हे भिक्षुर हो ध्यान गर, नथी झान झानन अपयस पैया नथी अझायत, जबसम्म तिमी ध्यानमा डुब्न सक्दैनौ तबसम्म ज्ञान हुँदैन, र जबसम्म ज्ञान हुँदैन तिमी ध्यानमा डुब्न चाहँदै चाहँदैन, एउटै कुरा हो। त्यसकारण जीवनमा खोजिरहेको रोजिरहेको सबै कुराको केन्द्रबिन्दु ध्यानमा